नमस्कार म नारायण श्रेष्ठ कार्यक्रम अभियानमा हार्दिक स्वागत छ कार्यक्रम अभियान, <ट्री> अभियान समसामयिक विषयहरूमा केन्द्रित छ दर्शकवृन्द वृन्द सङ्घीयताको अभ्यास चलिरहेकै बेला सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टीले प्रदेश नम्बर तिनको स्थायी राजधानी र रा नामको विषयमा आधिकारिक निर्णय सार्वजनिक गरेको छ जसलाई प्रदेशसभाको क्षेत्र अधिकारमाथिको ठाडो हस्तक्षेप तथा संघीयता र विकेन्द्रीकरणको मर्म विपरीतको निर्णयको रूपमा धेरैले अर्थ्याएका छन् यता नेकपाकै प्रदेश सांसदहरू पार्टीको निर्णयको विपक्षीमा छन् भने केही सांसदहरू पक्षमा पनि छन् प्रदेश नम्बर तिनका सांसद तथा नेकपाका युवा नेता विशाल खड्कालाई हामीले तपाईँको चाहिँ विचार के हो र अब प्रदेशको नाम र स्थायी राजधानी टुङ्ग्याउने विषय कसरी अगाडि बढ्छ भनेर सोधेका थियौँ राजधानी तोक्ने भन्ने विषय यो सङ्घीयतालाई संस्थागत गर्ने विषयसँग जोडिन्छ एउटा चा दोस्रो चाहिँ हामीले जो समृद्धिको सपना बाँडिरहेका छौँ त्यसलाई सार्थक बनाउने विषयसँग पनि जोडिन्छ त्यस हिसाबले सङ्घीयतालाई कार्यान्वयन गर्ने संस्थागत गर्ने र समृद्धिको सपना पुरा गर्नको लागि त सामान्य नागरिकको पनि चासो हुन्छ भने चा नेकपाको पनि चासो नहुनु कुरै आएन चासो हुने कुरालाई हामीले स्वाभाविक रूपमा लिएका छौँ तर जहाँसम्म पार्टीले निर्णय गरिसके पश्चात अथवा सचिवालयले गरेको निर्णय जस्ताको तस्तै जान्छ कि जाँदैन यो विषयमा चाहिँ केही संवैधानिक र व्यावहारिक प्रश्नहरू छन् जस्तो संविधानले स्पष्ट रूपमा के लेखेको छ भने प्रदेशसभाका दुई ति सांसदहरूले यो नाम र राजधानीको विषय टुङ्ग्याइने भन्ने कुरा संविधान उल्लेख भएको हुँदा त्यो पार्टीले निर्णय गर्ने कुरा होइन यो त्यस हिसाबले त्यो जस्तो पार्टीले यसरी बुझ्नु पऱ्यो कि संविधानले सांसदलाई जिम्मा दिएको छ भने पार्टीलाई कहाँनिर निर्णय गर्नुपर्ने हो भन्ने कुरो त्यो कुरा कार्यान्वयन गर्नको लागि त आफ्ना सांसदहरू पठाउने आफ्ना सांसदलाई जिताउने र त्यसमा चाहिँ द्वि तिहको महत्त्व रहन्छ अब तिन नम्बर प्रदेशमा स्वाभाविक रूपमा नेकपाको द्विहीँ अब स्पष्ट भएको अवस्थामा फेरि पनि पार्टीले निर्णय गरिराख्नुपर्ने पार कुरा यो कुरा बेठिक छ यसमा केही न केही पार्टीले ले गलत गरेको कुरा चाहिँ अब स्वतः जनताले नै महसुस गरिराखेका छन् सांसदज्यू प्रदेशको राजधानी हेटौँडा राख्दा पनि के समस्या हुन्छ र तिन नम्बर प्रदेशको राजधानी हेटौँडा राख्ने विषय छ हेटौँडा हुनुपर्छ अथवा हेटौँडाको पक्ष र विरोधको कुरा हामीले गरेको होइन पहिलो कुरा चाहिँ तेह्रवटा जिल्लालाई सेन्टर पर्ने तेह्रवटा जिल्लाका जनतालाई सुगम हुने ठाउँ कानेर हेर्नु पऱ्यो यो नम्बर वान नम्बर टू हामी राजधानी केन्द्रीय राजधानी काठमाडौँमा पनि छ त्यसैले केन्द्रीय राजधानी भएकै ठाउँमा अर्को राज प्रदेशको पनि राजधानी बन्नु हुँदैन भन्ने कुरा पनि हामी सचेत रहनुपर्छ नम्बर तिन हाम्रो समृद्धिसँग जोड्दाखेरि जनताको सुगमता र समृद्धिलाई जोडेर हेर्दाखेरि तिन नम्बर प्रदेशको तपाईँ उता गौरी शङ्करको सिरान देखि चितवनको टाढी बाँधर झुलासम्मको बस्तीलाई त्यो त्यो सेरोफेरोलाई हेर्दाखेरि यसमा के के विविधता विशेषताहरू के छन् त जस्तो हिमाली भेगमा पर्यटकीय हिसाबले हामीले विकास पर्नु गर्नुपर्ने होला भक्तपुर लगायतका ठाउँहरू हाम्रो सांस्कृतिक सम्पदाले भरिएका सांस्कृतिक सहरको रूपमा लिएर जानुपर्ने होला त्यसैले चितवनलाई हेर्दाखेरि सबैभन्दा बढी उत्पादन हुने ठाउँ होला अनि तपाईँ मकनपुरको कुरा गर्दाखेरि नेपालका दसवटा औद्योगिक क्षेत्र मध्येको एउटा औद्योगिक क्षेत्र जहाँ दसवटा औद्योगिक क्षेत्र मध्येका अन्य औद्योगिक क्षेत्रको भन्दा अन्यमा पचास प्रतिशत मात्रै भूगोल छ भने पचास प्रतिशत भूगोल चाहिँ जमिन चाहिँ हेटौँडाको औद्योगिक क्षेत्रले ओगटेको छ भनेपछि त्यो एउटा आफैमा पहिचान बनाएको एउटा औद्योगिक नगरी हो नि औद्योगिक नगर र प्रशासनिक मुकामलाई एकै ठाउँ बनाउने कुरा त्यो कति मिल्छ कि मिल्दैन त्यस हिसाबले हामीले सबै हिसाबले हेर्दाखेरि चाहिँ काठमाडौँलाई पनि अप्ठ्यारो नपार्ने जनताको सुगमता पनि नहुने भौगोलिक हिसाबले पनि सेन्टर पर्ने काभ्रे आसपासको जिल्ला काभ्रेलाई नै आधार मानेर त्यो आसपासको भूगोललाई समेटेर विकास गर्नुपर्छ त्यसो हुँदा काठमाडौँको ट्राफिक जामलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ यहाँको अस्तव्यस्ततालाई पनि मिलाउन सक्छौँ भन्ने हाम्रो त्यो संसदबाट बनेको प्र राजधानी सम्भाव्यता विशेष अध्ययन समितिले समेत त्यही खालको रिपोर्ट ल्याएर पेस गरेको छ तर आज त यी कुनै पनि विषयमा छलफल भएनन् समृद्धिका कुरा पनि रहेनन् अनि कहाँ सेन्टर पर्छ त्यो कुरा पनि भएन अनायास रूपमा चाहिँ जबरजस्ती जुन थोपर्ने कुरा आयो यो असाध्यै गम्भीर कुरा हो र त्यो चाहिँ कतै न कतै जनताको भावनामाथि कुठाराघात गर्ने विषय हो त्यसैले यो विषयलाई सच्याउनुपर्छ पार्टी केन्द्रले पनि त्यो निर्णयलाई सच्याउनु पर्छ र पार्टीले कोही कोही बेला यस्तो अवस्था हुन्छ पार्टी, हुन पार्टी जस्तो यो कतै न कतै पार्टीले सामान्य रूपमा बुझेको हो भने पनि यो घुमाउरो हिसाबले यो सङ्घीयताकै विरुद्ध हुन जान्छ सङ्घीयतालाई संस्था यहाँ आज बजारमा आइरहेको छ टिप्पणीकारले भन्दैछन् कि प्रदेश चाहिँ उपयोगै छैन प्रदेश प्रदेश किन उपाय भनेको प्रदेश सरकार जरुरी नै छैन भन्ने कोणबाट यो सङ्घीयतामाथि आक्रमण हुँदैछ त्यस हिसाबले प्रदेशको संसदले निर्णय गर्न सकेन प्रदेशको सरकारले निर्णय गर्न सकेन र केन्द्रबाट निर्णय गर्नुपर्ने अवस्था आयो भन्ने कुरा जुन लान खोजिएको छ यो घुमाउरे हिसाबले सङ्घीयतामाथिको आक्रमण गर्ने तत्त्वलाई नै म बल पुग्छ बढावा पुग्छ र यो निर्णयलाई हामीले यो यो कमजोरीलाई हामीले सच्याउने तर्फ चाहिँ सांसदहरू सचेत छौँ र अहिलेको जुन एक्काइसवटा सदन बोलाएको छ त्यो त्यो सदनको प्रक्रियाबाट निर्वाचनकै विधिबाट अहिले हामी सदनबाट निर्वाचनको विधि पास गरिसकेको अवस्था छ निर्वाचनकै विधिबाट यसलाई हामी सच्याएर जान्छौँ र जनताकै पक्षमा निर्णय लिन्छौँ सांसदज्यू तपाईँ त जनयुद्धमा पनि होमिनुभयो भयो सङ्घीय व्यवस्था ल्याउन पनि लागि पर्नु सङ्घीयताको लागि बलिदान पनि गर्नु पर्यो फेरि अहिले त सङ्घीयता नै चाहिँदैन भने जसरी निर्णयहरू गरिँदैछ नि त त्यही त अहिले हामीले एउटा लामो बलिदानको प्र गाथा कुदेर आएको नेपालको प्रति के अरे प्रगतिशील आन्दोलनले पछिल्लो चरणमा हामी सङ्घीय ढाँचामा गयौँ र एकात्मक खालको व्यवस्थालाई अन्त्य गऱ्यौँ र हामीले तिनवटा स तहको सरकारको प्रयोग गर्यौँ त्यस हिसाबले हेर्दा स्थानीय सरकार एक हिसाबले अर्को रूपको भए पनि पहिल्यैदेखि प्र्याक्टिसमा थियो केन्द्रीय सरकार पढे पहिल्यैदेखिको थियो सङ्घीयता भनेको के हो भने भन्ने कुरा त प्रदेश सरकारको पर्फमेन्ससँग चाहिँ सङ्घीयताको पर्फमेन्स जोडिएको हुन्छ त्यस हिसाबले स जति सक्दो सङ्घीयतालाई बलियो बनाउन चाहने हामीहरूले त परिवर्तनलाई आत्मसात गर्ने हामीहरूले त प्रदेश सरकारलाई बलियो बनाउने प्रदेश सरकारले आफ्नै निर्णय गर्ने प्रक्रियामा यहाँ त दुर्भाग्यपूर्ण अवस्था रह्यो एकजना प्रदेशको प्रमुख के अरे मुख्यमन्त्रीले नै पार्टीले निर्णय गरिदिनु पऱ्यो भनेर पार्टीको आधिकारिक मिटिङमा आफैले कुरा राख्नु भएको देख्यो एउटा त त्यहीँबाट बोक्न लगाइदिने अर्को चाहिँ त्यहाँ निर्णय गर्न सक्दैन है माथिबाट थुपारिदिनुपर्छ अझ हेर्नुहोस् हामी माथि अहिले आएको कुरा तपाईँ मकन हेटाउँदा हिजो पञ्चायती कालमै भएको क्षेत्रीय प्रशासन रहेको ठाउँ हो बागमती भनि न हिजै पञ्चायती कालदेखि चलिरहेको नाम हो भने चाहिँ हाम्रो मानसिकता के छ त व्यवहारिक रूपमा परिवर्तन हुने हाम्रो मानसिकता उहीँ रहिरहने त्यस हिसाबले हेर्दाखेरि त यहाँ त कतै न कतै व्यक्तित्वको टकराव एउटा इगोको इगोको रूपमा चाहिँ यसलाई बुझिएको देखिन्छ त्यसैले हेर्दा यो आम बलिदानमाथिको उपहास हो यो शहीदहरूको जुन कुर्बान छ त्योप्रतिको एक एक हिसाबको गद्दारी पनि हुन सक्छ गद्दारीको अर्थमा पनि हामीले बुझ्नुपर्ने हुँदछ हुन्छ त्यसै हिसाबले यसमा व्यावहारिक हिसाबले बहसै भएछन् यहाँ त भनिन्छ एकजना कोही मुख्यमन्त्रीलाई स सा, सजिलो भयो अप्ठ्यारो भयो भनेर सङ्घीयताको ढाँचै परिवर्तन गरिदिने विधि र प्रक्रियालाई नै अर्को ढङ्गले उल्लङ्घन गरेर अर्को प्रक्रियाको अनुसरण गर्ने भनेको त यो त जुत्ताअनुसारले खुट्टा काट्ने कुरा पो आयो अहिले त त्यस हिसाबले यो असाध्य गम्भीर कुरा छ र यसले सङ्घीयताको मर्मलाई ठुलो आँच पुर्याउँछ जनमतलाई यसले व्यवस्था गरे लत्याएको देखिन्छ ल आज तपाईँ जनमत सङ्ग्रह गरौँ न त हेटौँडाको पक्षमा तिन नम्बरका प्रदेशले जनमत सङ्ग्रह गर्दाखेरि के हो हेटौँडाको पक्षमा दस प्रतिशत दस प्रतिशत मत आउँछ आउँदैन नि त नाङ्गो आँखामा आज त्यही कुरा देख्दा देख्दै हामी त्यो निर्णय गर्न सक्छौँ त्यसैले यो इतिहास सबैभन्दा ठुलो भुल हुन्छ र त्यो भुल हुनेबाट हामी जोगाउँछौँ र जोगिनुपर्छ अब यति भनिदिनुहोस् यो प्रक्रिया कसरी अगाडि बढ्छ त होइन यसको अब यो यसको समाधान भनेको संविधानले जे दिएको छ संविधानकोले दिएको निर्देशनभन्दा बाहिर हामी जान सक्दैनौँ संविधानले दिएको स्पष्ट दिएको कुरा संसदबाट निर्वाचनको प्रक्रियाबाटै हल हुन्छ निर्वाचन संसदले तिन नम्बर प्रदेशको संसदले निर्वाचनको कार्यविधि पास गरिसकेको छ डेट फिक्स गर्न मात्रै बाँकी छ त्यसैको लागि एक्काइस गते सदन पनि बोलाइसकेको अवस्था छ सायद त्यो दिन टेबल हुने र अब निर्वाचनको मिति तय हुन्छ त्यसको प्रक्रियामा वर्णानुक्रममा पाँचवटा जिल्लामध्ये पहिलो भोटिङ काभ्रेमा हुन्छ काभ्रेमा दुई ती आइपुग्यो भनेदेखि स्वतः अन्य अन्य प्रस्तावहरूमा भोटिङै हुँदैन त्यस हिसाबले हामी भोटिङको प्रक्रियामै गएर हामीले समाधान दिनुपर्छ र फेरि भोटिङको प्रक्रियामा गएर दुई तिहाई पुगेन बाइ द वे र अस्थायी के अरे दुई तिहाई पुगेन भने त्यो फेरि पुननिर्वाचनको प्रक्रियामा गइरहन्छ पुन निर्र्वाचन चले दुई तिहाई नपुग्ने अवस्थासम्म चाहिँ जहाँनिर अहिले अस्थायी राजधानी चलिरहेको छ अहिले अस्थायी रूपमा त्यहीँनिर कायम हुन्छ एकैछिन मैले यस विषयमा एउटा जिज्ञासा राख्न खोजेँ पार्टीले यस विषयमा ह्विप पनि लगाउन सक्छ भन्ने आशंका जन्मिएको छ नि यस विषयमा तपाईँको चाहिँ विचार के छ होइन ह्विप त कोही कोही बेला पार्टीको निर्णयहरू जनताभन्दा माथिबाट त हुँदैन नि त जनताको मनोभावना जनताको आम जनताको चाहना र जन वस्तुगत अवस्थाभन्दा बाहिर गयो भने त पार्टीले सच्याउनु भयो त्यो स्थितिसम्म हामी पुग्नु हुँदैन र पुग्न पुग्ने अवस्था पनि छैन पार्टीले विशेष अवस्थामा संसदीय प्रक्रियामा आएपछि हुइप लगाउन सक्छ तर यो विषय हुइप लाग्ने विषय होइन यो आम जनताको सरकारको विषय यो सांसदहरूको स्पष्ट अधिकारमा ल्याएको विषय त्यही पनि एउटा प्रक्रिया अगाडि बढिसकेको विषय त्यसो निर् भगत एउटा भोटिङ गर्ने मात्रै अवस्था छ त्यसैले हरेक सांसद हरेक ठाउँमा हरेक आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लाप्रति जवाफदायी रहन्छ उत्तरदायी रहन्छ त्यस हिसाबले यो विषय ह्प लगाउने विषय हो नि त ह्प लगाउन मिल्दैन पार्टीको सल्लाह सुझाव न नराम्रो नै नकारात्मक रूपमा हामीले बुझ्नु हुँदैन पार्टीले सरकार राख्न सक्छ पार्टीले छलफल चलाउन सक्छ कम्तीमा पनि नेकपाले त तिन नम्बर प्रदेशको राजधानी टुङ्ग्याउनु पर्ने छ भनेर छलफलमा उठाएन यद्यपि निर्णय गलत भयो तर त्यही त अन्य राजनीतिक दलले त चासोसम्म दिएको छैन नि त त्यस हिसाबले चासो राख्ने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ तर गलत निर्णय गर्ने ठाउँबाट चाहिँ हामीले नै जोगाउनु पर्छ किनभने पार्टी भनेकै एउटा तह मात्रै होइन पार्टीमा त उत्तरदायित्व त सेल कमिटीदेखि केन्द्रीय समिति सेन्ट्रल कमिटीसम्म पनि हरेक पार्टी सदस्यको जवाबदेही त त जनताकै सेवा गर्नु हो नि त त्यस हिसाबले कुनै तहमा पार्टीले निर्णय लिँदाखेरि अन् अन्य तहहरूको चाहिँ जस्तो पार्टीभित्र पनि त सङ्घीय अभ्यास त हुनु पऱ्यो नि प्रदेश पार्टीले छलफल चलाउनु पर्छ होला प्रदेश पार्टीमा छलफल भएको छ कि छैन पार्टी केन्द्रले निर्णय लिनुभन्दा पहिला आफ्नो दलबाट निर्वाचित सांसदहरूको राय लिनुपर्छ होला त्यो त्यो लिएको छ कि छैन यदि ती राय सल्लाह नलिकन आएको निर्णय रहेछ भने त त्यो त मनोगत निर्णय हुन्छ त्यो त पा नेताहरू आफैले बुझेर त्यसले त्यसलाई सच्याउनु पर्ने हुन्छ हवस् <laughs> त <laughs> फेरि <laughs> अर्को विषयसहित हामी आउने नै छौँ यहाँहरूसँग पनि राष्ट्रको समृद्धि र जनताको हित हुने कुनै पनि सामग्री विचार र प्रस्तुति भए हामीलाई सम्पर्क गर्नुहोला तपाईँको अमूल्य सल्लाह सुझावको आशासहित आजलाई बिदा माग्छु धन्यवाद